मौरा पर कुखुरानी दुकुरनी डराइरहेछ फामेको कुकुर। हे यहाँ छ आउने भइहाल्यो काम, मम्मी घर ठिक छैन फर्केर। हे जान भन्छ त पारे छम अत्याउने यो ठुटालाई कसले हो पत्राउने। छोरी दिएर पठाउँछन् बाउले थाहा पाए सुरुमै ठटाउँछन्। ए दाजै राम्रो मिले फर्की अब कान खोली सुन नानी त आएर हेपे। यिनीहरूले रुचाएनन् गन्ध नि अघि लागिन। आमा छोरा हो भन्दै बस्दैछन् अफ्रिका र अमेरिका जस्तै। ए राम्री चाहिले ठिक कुरा गरी तर सिन्दुर रहेछ नि शिरभरी खान्छ। हे जस्तो केटा आए नि भर होइन म त हिँडे बहिनीको घर होइन खान्छ। ए उसको पनि केही हुन्न बे हुन्छ काम फर्केलाई लय त दे हुन्छ। हे मान्छे मात्रै हो कि त मन कालो मान्न आउँछ म भन्दा झन् कालो। हे सोच्न पर्ला उता मन परे त मिल्छ कलर मेकअप नगरे। ए लग्यो भने बहिनीलाई बेगरी भान्जा भान्जी खेलाउने के गरी। हे भाकै रहेछ बेगर्ने बेला नि छ होला नि चटपटे ठेला। हे खुवाइहाल्छ नि किनेर चटपटे थोत्रो थोत्रो गुडाउँछ भट भटे। हे भन्ने होला नि कस्तालाई त्यो फेरि बाइकमा बस्नै जान्दिन यो। हे सपोर्ट गर्छिन् देउता झै मान्छु म सिन्दुर लाइछिन् तर नि लान्छु। ए मैलाई लैजाऊ वार्तालाप मिलाई बाङ्गे भेना लैसके दिदीलाई गाउँछन्। ए मन पर्नेले भनी छ जान्न म कान रुचाइन तँलाई त ला। सुरुमा त इसारा दिन्छ जोनी आउँछ कान हेर्छ फर्किन्छ। हे कि त बहिनी माइतैमा पालिदिनुस् प्लास्टिकको नयाँ कान। ए बाबा यसलाई कि टोपी लगाइदिन् नत्र बिहे हुँदैन बगाइदिन्। ए हेलमेट लाएर बेको दिन छिने कान देखाउँदै गाउँभरि नहिने खान्छ। हे त्यस्तो हेलमेट लाएको केला राम्रोसँग ला तिम्रो कान हटेला। ए आफ्नै कान्छी बहिनी होस् त मेरो जैसाब लाइनी पोतुम्बा कमेरो। हे सानी सानी श्रीमती भकुन्ले सानी काने बिनाजु भकुन। हे भने होला आँखामा फुलो ठुल जैको नि टाउको त ठुलो। ए सुन्ता काले अब घर जानी त्यस्ता पिँढे मेडे त नलाग। ए बाले छोरी हजुरलाई दिए मा मास र चस्मा लाउ है जोइ बिहे।